कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। पुराणान्तरमा अर्को एउटा प्रसङ्ग पनि आउँछ जसलाई पूर्वाचार्यहरूले व्याख्यान ग्रन्थमा उद्धृत गर्नुभएको छ। एक दधिभाण्ड नाम गरेका गोप हुनुहुन्थ्यो। प्रत्येक दिन दही माखन इत्यादि मथुरामा लगेर बेच्ने अनि आउने एक क्रम चल्दै थियो। आएर विश्राम गर्नुभएको थियो कोही मार्गका बिचमा। भगवानले आफ्नै घरमा चोरी गर्नुभयो। यशोदा मैयाले थाहा पाउनुभयो भगवान डराएर भाग्नुहुन्छ। मैया पछाडि पछाडि दौड्दै आउनुहुन्छ। अगाडि अगाडि भगवान, पछाडि पछाडि मैया यशोदा, हातमा छडी माताजीका। भगवान डराएर भागिरहनु भएको छ। भाग्दै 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 जहाँ दधिभाण्ड बस्नुभएको थियो त्यहाँ पुगेर भन्नुभयो भगवानले, दधिभाण्ड मलाई तिम्रो मटकामा बस्न लुक्न देऊ न, माताजी आउँदै हुनुहुन्छ। दधिभाण्डले भगवानलाई त्यो आफ्नो भाँडाभित्र मटकाभित्र लुकाए। भगवानले भन्नुभयो दधिभाण्ड यसका मुखमा तिमी बस। त्यो मटकाका मुखमा दधिभाण्ड बस्नुभएको छ। भित्र भगवान लुक्नु भएको छ। केही बेर पछाडि माता यशोदा नजिक नजिक आउन लाग्नुभयो। भगवानले भित्रबाट भन्नुभयो दधिभाण्ड माताजी यहाँ आएर सोध्नुभयो कन्हैया कहाँ गयो भनेर सोध्नुभयो भने तिमीले भनिदिनु आँखाले देख्छ सुन्दैन, कानले सुन्छ देख्दैन भनिदिनु है। दधिभाण्डले भन्नुभयो हस् कन्हैया, भगवान भित्र बस्नुभएको छ। दधिभाण्ड त्यो बर्तनका मुखमा बस्नुभएको छ। केही समय पछाडि यशोदा मैया आउनुभयो। मैयाले सोध्नुभयो दधिभाण्ड कन्हैया यतै कुद्दै थियो, कतै गएको छ कि देखेका छौ तिमीले? दधिभाण्डले त्यही उत्तर दिनुभयो आँखाले देख्छ सुन्दैन, कानले सुन्छ देख्दैन। यशोदा मैयाले विचार गर्नुभयो बिहानदेखि ठिकै थियो यो दधिभाण्ड, अहिले मथुरा पुगेर आएपछि के भएछ, भौलायो क्या हो? फर्केर मैया यशोदा घरतर्फ आउनुभयो। केही बेर भयो भगवानले भित्रबाट भन्नुभयो दधिभाण्ड मैया फर्किनुभयो? दधिभाण्डले भन्नुभयो कन्हैया मैया फर्किनुभयो। त्यसो भए मलाई यहाँबाट निकाल, मलाई सास फेर्न गाह्रो भइसक्यो। दधिभाण्डले भन्नुभयो कन्हैया म कहाँ त्यतिकै यहाँबाट अब तँलाई छोड्छु र? त्यसै मैले छोड्दिनँ। मैले तँलाई जानेको छु। कहिलेसम्म मैले यो दुःख गर्नुपर्ने यस संसारमा? सधैँ मथुरा जा आइज अनि यी सबैको व्यवहारमा लागेर यिनीहरूको भरणपोषणमा लागेर दिन बिताएर कहिलेसम्म संसारमा भड्किनु? के मेरो मोक्ष हुनु पर्दैन? दधिभाण्डले भगवानलाई चिन्नु भएको थियो। भगवानले भन्नुभयो दधिभाण्ड तिम्रो मोक्ष भइहाल्छ, तर मलाई यहाँबाट निकाल न, सास फेर्न गाह्रो भयो। दधिभाण्डले भन्नुभयो मेरो मात्रै मोक्ष भएर हुन्छ र? मेरी घरमा पत्नी, मेरा बालबच्चा सबै मेरा आश्रयमा छन्। मेरो मुक्ति भइसकेपछि तिनीहरूको के दशा हुन्छ? तिनीहरूको चाहिँ मोक्ष हुनु पर्दैन? भगवानले भन्नुभयो तिनीहरूको पनि मुक्ति हुन्छ, मलाई यहाँबाट निकाल, सास फेर्न गाह्रो भयो। दधिभाण्डले फेरि भन्नुभयो हामी सबैको मोक्ष भइसकेपछि हाम्रा घरमा पालेका ती गाई वस्तु बाछा ती जानवरहरूको के दशा हुन्छ? तिनीहरूको चाहिँ मोक्ष हुनु पर्दैन? भगवानले भन्नुभयो ल भइगयो, तिनीहरूको पनि मोक्ष भइजान्छ, मलाई यहाँबाट निकालिदेऊ, मलाई गाह्रो भयो। दधिभाण्डले भन्दै जानुभयो कन्हैया
हामी सबैको मोक्ष त भयो, तर जुन भाँडाले जुन मटकाले आज तिम्रो रक्षा गरिरहेको छ, यो मटकाले चाहिँ मुक्ति पाउनु पर्दैन। यसो भन्ने बित्तिकै भगवानले भन्नुभयो, दधिभाण्ड भइगयो भइगयो, यो भाँडाको पनि मोक्ष भइजाओस्। यसो भन्ने बित्तिकै त्यो मटका पट्ट फुट्यो। त्यो मटका पनि एउटा चतुर्बाहु स्वरूपमा प्रकट भयो। दधिभाण्ड चतुर्बाहु स्वरूपमा प्रकट हुनुभयो। उहाँका परिवारजन सबै मुक्त आत्मा जस्ता बनेर प्रकट हुनुभयो। पशु पक्षी उहाँका आश्रयमा सबै जति थिए सबैले भगवानका चरणमा वन्दन गर्नुभयो। सबै दिव्य विमानका साथ वैकुण्ठतर्फको यात्रा गर्नुहुन्छ। पूर्वाचार्यले बडा आनन्दका साथ यो चरित्रको अनुभूति गर्नुभएको छ। शास्त्रले के भन्छन् भने पशुर मनुष्य पक्षी वा ये च वैष्णव संश्रयाः स्थावराण्यपि मुच्यन्ते किं पुनर्ब्राह्मणा जनाः। भागवतजन वैष्णवजनका आश्रयमा रहेका छन् भने पशु पक्षी कीट पतङ्ग यस्ता भागवतजनका साथमा सम्बन्ध गरेका छन् भने उनीहरू सबैको मुक्ति हुन्छ भने मनुष्यको त के कुरा भएर। आज दधिभाण्ड जस्ता महाभागवतका सम्बन्धले गर्दा उनका शरीर सम्बन्धीहरू, उनका घरमा पालिएका जानवरहरू पक्षीहरू सहित आज एउटा जड यो वर्तनको पनि मुक्ति भयो। यो रहस्यलाई भगवानले यस लीलाद्वारा देखाउनु भयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन समय बित्दै छ, भगवानले सबैलाई आनन्द दिँदै हुनुहुन्छ। एक दिन प्रातःकाल ब्रह्म मुहुर्तमा उठेर यशोदा मैया दही मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ। उहाँलाई भित्र यस्तो भाव आएको छ कि मेरा कन्हैयालाई भोग लगाउने माखन भने म आफै तयार गर्छु। यद्यपि ब्रजका राजा जस्ता हुनुहुन्थ्यो नन्द बाबा, यशोदा मैयाका लागि सेविकाहरू त्यति नै थिए, सेवकहरू तिनै थिए, तर सबैलाई अरू काममा लगाएर आफू भने स्वयं दही मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ भगवानलाई भोग लगाउनका निमित्त। एकदा गृहदासीसु यशोदा नन्दगेहिनी कर्मान्तरनियुक्तासु निर्ममन्थ स्वयं दधी। स्वयं आफै दही मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ। प्रातःकाल छ, रेशमी वस्त्र लगाउनु भएको छ, अत्यन्तै सुन्दर श्रृङ्गार गर्नुभएको छ मैया यशोदाले। कानमा कुण्डल, बाजुबन्द, चरणमा पाउजो आदि गरेका सबै आभूषणले विभूषित हुनुहुन्छ। केशमा मालती पुष्प लगाउनु भएको छ। यस्तो सुन्दर स्वरूप दुई हातले त्यो मदानीमा बेरिएको नेतिलाई समाउनु भएको छ। ठुलो मटकामा दही राखेर त्यो दही मन्थन गर्दाको बिहानीको त्यो घल घल आवाज अनि मैया यशोदाका शरीरमा लगाइएका ती आभूषणहरूको छन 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 आवाज अनि अत्यन्तै सुन्दर सुरिलो स्वरले भगवानका बाल चरित्रहरूको गान। ओहो, त्यो यस्तो मङ्गल ध्वनि भएको थियो ब्रजमा, आउनु सारा ब्रजको अमङ्गल नै नाश भइरहेको छ। त्यस्तो सुरिलो स्वरका साथ गान गर्दै हुन्छ भगवानको। दही मन्थन चलिरहेको छ। अलिअलि पसिना आएका छन्, माथिका पुष्पहरू झरिरहेका छन्। परिश्रमले गर्दा पसिना आइरहेका छन्, शरीर अलिअलि काँपिरहेको छ। यस्तो सुन्दर स्थिति माताजीको। भगवान पलङ्गबाट उठ्नुभयो, दौड्दै आएर मदानी समातेर भन्नुभयो, मा मलाई भोक लाग्यो। तत्कालै दही मन्थन गर्न छोडेर भगवानलाई काखमा राख्नुभयो। यशोदा मैयाले दुध पिलाउन प्रारम्भ गर्नुहुन्छ। अत्यन्तै स्नेहको वर्षा भइरहेको छ। वात्सल्यले गर्दा भगवान आनन्दका साथ माताजीको स्तनपान गर्दै हुनुहुन्छ। यसो अगाडि हेर्नुभएको एउटा ठुलो भाँडामा, एउटा चुलामा दुध तताउनका लागि बसाउनु भएको थियो मैया यशोदाले। त्यो दुध उम्लेर पोखिन लागेको देख्नुभयो। हो, यो दुध खेर गयो भने, पोखियो भने कन्हैयालाई माखन कसरी भोग लगाउने। जानु पर्यो भनेर भगवानलाई काखबाट भैँमा उतार्नुभयो। दौड्दै दौड्दै जानुभयो त्यो बर्तन उठाउन। यशोदा मैया भगवानलाई अत्यन्तै क्रोध भयो। हेर हेर, साक्षात फलस्वरूप परब्रह्म परमात्मालाई आफ्ना काखमा पाएर पनि नचिनेर आज मलाई खुसी पार्नका लागि, मलाई माखन बनाइदिने दुध तयार गर्नका लागि अरू उपाय गरिरहेकी छिन् एउटी गोपी यशोदा। यिनलाई शिक्षा दिनु पर्यो भनेर भगवान रिसाए झैँ गरेर एउटा पत्थर उठाउनु भयो। त्यो ठुलो माटाको बर्तनमा जहाँ दही मन्थन गर्दै हुनुहुन्थ्यो, आधा मन्थन गरिएको त्यो दही त्यो भाँडामा भगवानले एक
पत्थर प्रहार गर्नुभयो, पट्ट त्यो फुट्यो, दही छता चिल्ल भयो। मा यशोदा त्यो बर्तन उठाएर यता हेर्दाखेरि दही छता चिल्ल छ। भगवान त्यहाँबाट अति डराएर भाग्नुहुन्छ। अब मैयाले टेढा नजरले जब हेर्नुभयो, भगवान छपाछप त्यो दहीमा आफ्ना चरणले टेकेर, मानव भगवान भाग्दा त्यो दहीले रङ्गबली जस्तो गरिरहेका छन्। भगवानका ध्वजा, अङ्कुश, वज्र, त्रिकोण, स्वस्तिक आदि गरेका, कमल आदि गरेका चिन्हहरू छन् पाद तलमा। भगवानले त्यो दहीले ती चिन्हित गर्दै गर्दै भगवान अगाडि अगाडि भाग्दै भाग्दै जानुभयो। यशोदा मैयाले जब थाहा पाउनुभयो भगवानले गर्नुभएको यो बिझाइ, हातमा छडी लिएर पछाडि पछाडि दौडिँदै हुनुहुन्छ। भगवान यति छिटो दौडिनुभयो, मा यशोदा आउनुभन्दा अगाडि एउटी गोपीका घरभित्र पसेर फेरि एउटा ओखलमाथि चढेर माथि झुन्डाएको मड्कालाई फुटाएर त्यहाँ पनि भगवान खाइरहनु भएको छ नौनी। उलूखलाङ्ग्रेरुपरि व्यवस्थितं मर्काय खामं ददतं शिचिस्थितं। त्यति मात्रै होइन, आफूले खाने मात्रै भए त हुन्थ्यो, त्यहाँका बानरहरूलाई पनि खुवाउँदै हुनुहुन्छ। मा यशोदा आउँदै गरेको चाल पाएपछि त्यहाँबाट पनि भाग्नुभयो भगवान। अगाडि अगाडि भगवान, पछाडि पछाडि मैया यशोदा, जहाँ कहीँ जाँदा पनि छोड्नु भएन। राम्रो उज्यालो पनि भइसकेको छैन, सूर्योदयभन्दा पहिलेकै अवस्था हो यो। भगवान भाग्दै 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 धेरै टाढा टाढासम्म जानुभयो। माता यशोदाका हातमा त्यो छडी देखेर यति डराए जस्तो गर्नुभएको छ भगवान। यशोदा मैयाले विचार गर्नुभयो, धेरै टाढा गइसके कन्हैया, यो मेरो हातमा भएको छडीले गर्दाखेरि यी डराएको हुनसक्छ, फ्याँकिदिनु पर्यो भनेर त्यो छडी फ्याँकिदिनु भयो। फ्याँकेर बिस्तारै पछाडि दौड्दै हुनुहुन्थ्यो। यसो भगवान फर्केर हेर्नुहुन्छ पछाडि, मैयाका हातमा लौरो छैन। अब लौरो छैन भने केही गर्नुहुन्न यशोदाले भनेर भगवान थाके जस्तो, गले जस्तो गरेर दौडिँदै हुनुहुन्छ। यस्ता मैया स्याँ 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 गर्दै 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 पुग्नुभयो। भगवानलाई च्याप समाउनुभयो, लिएर आउनुहुन्छ गाली गर्दै गर्दै गौशालामा ल्याइसकेपछि अब भगवानलाई भन्नुभयो, कन्हैया तिमीले धेरै नै बदमासी गर्यौ, अब तिमीलाई म बाँधेर राख्छु। यहाँ गौशालाबाट दाम्लो ल्याएर त्यो ठुलो ओखलमा भगवानलाई बाँध्न प्रयास गर्न लाग्नुभयो यशोदा मैयाले। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सावधान, जुन परब्रह्म परमात्माको न आदि छ न अन्त्य छ, न कोही सीमा छ, सारा जगतमा व्याप्त भएको त्यस्ता परब्रह्म परमात्मा तत्त्वलाई आज एउटी गोपी यशोदा बाँध्न प्रयास गरिरहेकी छिन्। यो कस्तो हो भगवानको लीला। न चान्तर न बहिर्यस्य न पूर्वं नापि चापरं, पूर्वा परं बहिश्चान्तर जगतो यो जगच्चयः। यस्ता जगदीश्वरलाई आज एउटी गोपी यशोदा बाँध्न लागिरहेकी छन्। सारा देवताहरू चकित भइरहेका छन्। कस्तो लीला हो यो प्रभुको। हो यशोदा मैयाले जब एक फेर त्यो ओखलतर्फ बाँध्नुभयो अनि भगवानका पेटतर्फ ल्याएर त्यो दाम्लो घुमाउन लाग्नुहुन्छ, 2 अङ्गुल कम हुन्छ। हो छोटो भयो भनेर फेरि अर्को दाम्लो लिएर आउनुभयो। भगवान भाग्नु भएको छैन, गाँस्नुहुन्छ, फेरि पनि बेर्न खोज्नुहुन्छ, 2 अङ्गुल कम, फेरि अर्को दाम्लो, फेरि पनि 2 अङ्गुल कम, फेरि पनि 2 अङ्गुल कम। जति पनि थिए ती गौशालामा दाम्लाहरू सबै नै ल्याएर बाँध्नुभयो, भगवानलाई बाँध्न सक्नु भएन। द्व्यङ्गुलो नमभूतेन सन्दधेन्यच्च गोपिका। अत्यन्तै थकित हुन लाग्नु भएको छ यशोदा मैया। पसिना पसिना आउनुभयो, कसै गरी कन्हैयालाई बाँध्न सकिरहनु भएको छैन। भगवानले यसो विचार गर्नुभयो, अब माताजीको यो दशा छ, माताजीका सबै प्रयासहरू विफल भइरहेका छन्, मलाई बाँध्न खोज्नुभयो, सक्नु भएको छैन। हो यशोदा माता दिक्क भएर अब कन्हैयालाई नबाँध्न पर्यो भनेर भगवानलाई बाँध्नबाट विरक्त हुन लाग्नु भएको थियो। माताजीको त्यो परिश्रम, त्यो स्थितिलाई देखेर भगवान आफ्ना कृपाले आफै बाँधिनुभयो। भगवानको यो दाम्लाले बाँधिनु भएन राजन। दृष्ट्वा परिश्रमं कृष्ण कृपया शीत स्वबन्धने। कृपया यहाँ तृतीया करण अर्थमा कृपा शब्दको प्रयोग भएको छ। भगवान कृपारूपी साधनद्वारा नै आज बाँधिनु भयो, न कि त्यो दाम्लाद्वारा। माताजीको त्यो परिश्रमलाई देखेर हेर्नु, जीव साधना गरिरहन्छ,
ब्रह्मलाई प्राप्त गर्नका निमित्त उन्मुख भइरहन्छ। अन्तिममा केही नलागेर समर्पित हुन्छ, प्रभु न मबाट न कर्म न ज्ञान न भक्ति कुनै पनि उपायहरू हुन सक्दैनन् भनेर समर्पण भइसकेपछि अनि भगवान त्यस जीवमाथि कृपाको वर्षा गर्नुहुन्छ। म मेरा प्रयासद्वारा म ब्रह्मलाई परमात्मालाई प्राप्त गर्न सक्छु, आफ्ना वशमा गर्न सक्छु भनुन्जेलसम्म भगवान कृपाको वर्षा गर्नुहुन्न, उसलाई गरिरहन दिनुहुन्छ। जुन दिन हार्यो उसका उपायहरू सिद्धिए त्यस दिन त्यस बेला भगवान कृपाको वर्षा गर्नुहुन्छ। आज गोपी यशोदालाई पनि भगवानले कृपा गर्नुभयो। अरू दामलाको कुनै कामै भएन, त्यो पहिलो जो दाम्लो थियो त्यही दाम्लो पर्याप्त भयो भगवानलाई बाँध्नका निमित्त। यशोदा मैयाले बाँधिदिनु भयो। सुखदेव स्वामी भन्नुहुन्छ, राजन सुन्नुहोस्, यस्तो भक्तवत्सलता भगवानको अरूतिर कमै देख्न पाइन्छ। आज गोपी यशोदा भगवानलाई बाँध्न सफल भइरहेकी छन्। हेर्नु त, ओहो सारा जगत जसका वशमा त्यस्ता जगदीश्वर भगवानलाई आज एउटी गोपी आफ्ना अधीनमा गर्न सफल हुनुभयो। यही हो भक्तिको पराकाष्ठा भनेको, यही हो समर्पणको उपलब्धि भनेको। नेमं विरिञ्चो न भवो न श्रीरप्यङ्ग संश्रया प्रसादम लेभिरे गोपी यत्तत् प्राप विमुक्तिदात। यो कृपा भगवानले न ब्रह्मालाई गर्नुभयो आजका दिनसम्म, न शङ्करलाई, न श्रीही न लक्ष्मीजीले प्राप्त गर्नुभयो। यो भगवानको कृपा। भगवानलाई अधीनमा गर्न सक्ने सामर्थ्य कसैमा रहेन, परन्तु भगवानले यति कृपा गर्नुभयो गोपीमा। प्रसादम लेभिरे गोपी, जुन ब्रह्म जुन परमात्मा मायाको बन्धनलाई छुटाएर मोक्ष दिनुहुन्छ, आज त्यस्ता प्रभुलाई एउटी गोपी बन्धन फुकाइदिने प्रभुलाई बन्धनभित्र बाँध्न सफल हुनुभयो। योभन्दा ठुलो कृपा अरू के हुन सक्दछ र? हो सबैका अन्तर्यामी जगतमा व्याप्त तत्त्व आज एक भक्तका अधीनमा भएर, एक गोपीका अधीनमा भएर बाँधिरहनु भएको छ। भगवानको यो दामोदर लीला, भगवानलाई यशोदा मैयाले बाँध्नुभयो। अनेक दामलाहरू गाँसिएका थिए, गाँठे गाँठा बनेका थिए। भगवानका पेटमा त्यो दाम्लो बाँधिँदाखेरि भगवानको नाम भयो दामोदर। दाम भनेको दाम्लो, उदर भनेको पेट। पेटमा दाम्लो बाँधिएका भगवानको नाम भयो दामोदर। यो दामोदर लीलालाई बडे बडे ज्ञानीहरूले, बडे बडे भक्तहरूले, आलवारहरूले अनुभव गर्नुभएको छ। श्री षटकोप सूर्य आलवार जो कलियुगको 43 दिन बितेपछि यस जगतमा अवतार ग्रहण गर्नुभयो, उहाँले जब यो दामोदर लीलाको अनुभव गर्नुहुन्छ, ओहो यी कति कठोर बनेकी यशोदा। मेरा प्रभुको शरीर त्यति सुकोमल श्री विग्रह, कमल दल जस्ता सुकोमल हातले भगवानको चरण दबाउँदाखेरि पनि लक्ष्मीजी सावधान भएर दबाउनुहुन्छ। कतै प्रभुलाई चोट पो लाग्ने हो कि, मेरा हातले कष्ट पो दिने हो कि। नौनी जस्तो सुकोमल अङ्ग भएकी लक्ष्मी यसरी डराई डराई भगवानको सेवा गर्नुहुन्छ। त्यस्ता सुकोमल अङ्ग भएका भगवानलाई पेटमा यो गाँठे गाँठा भएको दाम्लो बाँध्नुभयो यशोदाले। मेरा प्रभुलाई कति कष्ट भयो होला भनेर 6 महिनासम्म मूर्छा पर्नुभयो। षटकोप सूरी यो दामोदर लीला बडे बडे ज्ञानीहरू, बडे बडे योगीहरूलाई पनि मूर्छित गर्ने भगवानको यो लीला बाँडिदिनुभयो यशोदा मैयाले। अब यतातिर आफ्ना काममा लाग्नुहुन्छ। भगवान केही बेर भयो मैया गइसकेपछि सरासर सरासर अगाडि बढ्नुभयो। एक फेर आफ्ना पेटमा बाँधिएको छ, अर्कातिर त्यो ठुलो ओखलमा बाँधिएको छ। भगवान त्यो ओखल घिसड्दै घिसड्दै अगाडि बढ्दै हुनुहुन्छ। नन्द भवनका अघिल्तिर 2 वृक्ष थिए, अर्जुनका वृक्षहरू। नलकुवर र मणिग्रीव नाम गरेका 2 कुबेरका पुत्र नारदजीका श्रापले यिनीहरू वृक्ष बनेर त्यहाँ रहेका थिए। भगवानले यिनीहरूको उद्धार गर्ने विचार गर्नुभयो। भगवान जाँदै हुनुहुन्छ। जाँदा जाँदै भगवान त्यो 2 वृक्षका बीचबाट यसो अगाडि जान आँट्नुभयो। अड्कियो त्यो ओखल। भगवानले यसो तान्नु भएको त्यो चट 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 आवाजका साथ गर्लम्म त्यो 2 वृक्षहरू लडे। त्यहाँबाट देदीप्यमान 2 देवताहरू प्रकट हुन्छ। भएको के थियो भने हेर्नु, एक समय
कुमेरका यी दुई पुत्रहरू अप्सराहरूका साथ जलविहार गरिरहेका थिए। नदीमा स्नान गरिरहेका छन्, जलविहार गरिरहेका छन्, निर्वस्त्र छन्। नारदजी कतैबाट आउँदै हुनुहुन्थ्यो। ती सारा अप्सराहरूले आफ्ना वस्त्रहरू उठाए, लगाए, तर यी नलकुबर र मणिग्रीव यति उन्मत्त भएका थिए, यिनीहरूले वस्त्र लगाएनन्। नारदजीको अनादर भयो। नारदजी अत्यन्तै रिसाउनु भयो र भन्नुभयो, ए दुष्ट हो, व्यक्तिको बुद्धि नाश गर्नका लागि यो श्रीमद धनमद नै सबैभन्दा मुख्य कारण हुन्छ। अभिजनमद, विद्यामद पनि त्यति हुँदैन। जस्तो 3 मद शास्त्रले बताएका छन्। हेर्नु, 3 प्रकारका घमण्डहरू। विद्यामदो, धनमदो, तृतीयो भिजनो मदः। एउटा विद्यामद, म जति पढेको कोही छैन, म जति जानेको कोही छैन, यसले पनि व्यक्तिलाई नासिर सक्छ। अर्को अभिजन मद हुन्छ, म यस्ता कुलको हुँ, उस्ता कुलको हुँ। कतिले भन्छन् नि, म हिङ नभए पनि हिङ बाँधेको टालो हुँ, तँलाई थाहा छ के जाने छस् भनेर। अब हिङले त के गर्न सकेन, यो टालाले के गर्छ र यसले फुर्ती लगाउनु र, होइन? यस्ता पनि समाजमा देखा पर्छन्। यसलाई भनिन्छ अभिजन मद। अर्को हुन्छ धनमद। म जति सम्पन्न कोही छैन, मलाई कसैको आवश्यकता छैन भनेर सम्पत्तिको एकदमै घमण्ड गर्छ व्यक्ति। त्यो सम्पत्ति ज्यादा भइसकेपछि नै यत्र स्त्री द्युतम आशवः, यो सम्पत्ति धेरै भयो, गर्ने काम गर्न सकेको छैन। सम्पत्तिको शुद्धिकरणका निमित्त सम्पत्तिको विभाग भएको छैन। धर्माय, यशसे, अर्थाय यी आदि गरेका सम्पत्तिका विभागका चर्चाहरू शास्त्रले गरेका छन्। एउटा धर्मका लागि, यशका लागि, सम्पत्ति बढाउनका लागि, अनि उपभोगका लागि, अनि स्वजनका लागि 5 विभाग गर्नुपर्छ सम्पत्तिको। त्यो सम्पत्तिको शुद्धिकरण हुन्छ भनेर। परन्तु यी सबै चिज केही गरेको छैन। सम्पत्ति अकुत भेला भयो भने व्यक्तिको बुद्धि बिग्रेर त्यो कहाँ जान्छ त भने, त्यो सम्पत्तिले उसलाई कहाँ लैजान्छ? स्त्री वेश्या सङ्गत, त्यसै गरी जुवातास अनि मदिरापान। यहाँभन्दा अर्को त यसको परिणाम छँदै नै छैन। आज तिमीहरूको पनि त्यही भएको छ कि आज मदिरापान गरेर यी अप्सराहरूका साथमा रमाइरहेका छौ। यी जति पनि संसारका, पृथ्वीका देवता भनेर राजा जति पनि बनेका छन्, यी सबै ठुला बडा जो हुन्, तिनीहरूको दशा के हुन्छ भने शरीर छुटिसकेपछि ती किराका विष्टा बन्छन्, अथवा जानवरले खायो भने जानवरको विष्टा भनेर त सकिन्छ, जलाइदिने भने खरानी भएर ती सकिन्छन्। आखिर त्यति नै हो। त्यसकारणले सबैसँग प्रेम गर्नुपर्ने, दया गर्नु, मैत्री इत्यादिको वर्षा गर्नुपर्ने। अथाह सम्पत्ति भएर श्रीमद बनिसकेपछि व्यक्ति सबै धर्मलाई, यी शुभ कर्महरूलाई बिर्सेर यसै गर्छन्। आज तिमीहरूले पनि त्यही गरेका छौ कि? कस्तो हुन्छ भने तिमीहरू यस्ता छौ, धनमदले अन्धा भएका छौ। यसको नाश गर्नका लागि, जस्तो कि आँखाको दृष्टि बन्द हुन आँट्यो भने अन्जन भनिन्छ, गाजल। पहिले गाजल लगाइन्थ्यो, त्यो ज्योति बढाउनका लागि, उसको दृष्टि बढोस् भनेर बालकहरूलाई पनि लगाइन्थ्यो, आमाहरूले लगाउनुहुन्थ्यो। त्यो ज्योति वृद्धि गर्नका निमित्त औषधिका रूपले त्यो अन्जन लगाइन्छ। त्यसै गरी यो धनमदले जब अन्धो हुँदै हुँदै गयो, यसलाई धनमदको मोतियाबिन्दु लाग्यो भने त्यति बेलाको लगाइने औषधि रूप गाजल के हो? त्यो हो दरिद्रता। व्यक्ति एकाएक कहाँबाट सडकमा आएर पछारियो भने अनि उसका आँखा खुल्छन्, ओहो म त कहाँ रहेछु, के गर्दैछु। त्यो नि उसका लागि सफल औषधि हो। त्यस्ता सम्पत्तिले अन्धा भएका व्यक्तिको दृष्टि बनाउनका लागि दरिद्रता आवश्यक पर्दछ। तिनीहरू दरिद्र बने भने आफ्ना स्थानमा पुग्छन्। असतः श्रीमदान्धस्य दारिद्र्यं परमञ्जनम् आत्मौपम्येन भूतानि दरिद्रः परिमीक्षते। दरिद्रले मात्रै अर्काको दुःखलाई जान्न सकेको हुन्छ। जो गरिब व्यक्ति छ नि, गरिब व्यक्तिले अर्काको पीडालाई राम्रोसँग बुझेको हुन्छ, अभावलाई बुझेको हुन्छ, विपत्तिलाई बुझेको हुन्छ, कष्टलाई बुझेको हुन्छ। परन्तु जीवनमा कहिल्यै दुःख भन्ने छँदै छैन। जे चाहे त्यही पुग्दै आएको छ, उसले कसै गरी पनि अर्काका कष्टलाई जान्न सकेको हुन्न। आज तिमीहरू त्यस्तै बनेका छौ। जस्तो कि कसैका गोडामा काँडो बिज्यो भने काँडो बित्दा कति कष्ट हुन्छ उसले थाहा पाएको हुन्छ। जीवनमा कहिले काँडै बिजेको छैन भने अर्कालाई काँडो बित्दा पनि यसको हृदयमा कति दुःख हुन्न,
किन त्यो अनुभूति नै उसलाई छँदै छैन। यथा कण्टक विद्धाङ्गो जन्तुर नेच्छति ताम व्यथाम, काँडाले घोचेर पीडा पाएका व्यक्तिले शत्रुलाई पनि काँडाले घोचोस् अथवा अर्कालाई पीडा होस् भनेर चाहँदैन, कामना गर्दैन। त्यसकारणले दरिद्रतालाई भोगेका व्यक्तिले नै दरिद्र व्यक्तिहरूको अर्काको कष्टलाई जानेका हुन्छन्। आज तिमीहरू यति अन्धा जस्ता भएका छौ कि सम्पत्तिले गर्दा, त्यसो हुनाले तिमीहरूले अब त्यो सम्पत्तिबाट च्युत हुनु परोस्। लोकपालका पुत्र, कुबेरका पुत्र भएर पनि तिमीहरू यति अपमान गरिरहेका छौ स्त्रीमा आसक्त भएर। अतोर हतः स्थावरताम स्याताम नैवम यथा पुनः। त्यसो हुनाले तिमीहरू स्थावर जस्ता हो, जस्तो रुख बिरुवालाई के लाज के शरम केही पनि थाहा हुन, जस्ताको त्यस्तै रहन्छ। तिमीहरू पनि आज यी युवतीहरूका बिचमा उसै निर्लज्ज भएर नग्न भएर बसेका छौ, स्थावर जस्ता। त्यस कारणले जाओ, वृक्ष बनी जाओ। यस्ता प्रकारले श्राप दिनुभयो नारदजीले। नलकुबर र मणिग्रीव नारदजीका चरणमा वन्दना गरेर क्षमा याचना गर्छन्, प्रभु कृपा गरी बक्सियोस्, हामीले नगर्ने काम गरौँ। धेरै धेरै प्रार्थना गरिसकेपछि नारदजीले भन्नुभयो, स्मृति स्यान्मत प्रसादेन तत्रापि मदनुग्रहात्। मेरा कृपाले, मेरा अनुग्रहले तिमीहरूलाई यस्तो अवस्था मिल्नेछ, तिमीहरू स्थावर त बन्नेछौ, रुख त बन्नेछौ। दिव्य 100 वर्ष पछाडि देवताका मानले 100 वर्ष बितिसके पछाडि भगवानको कृष्णावतार हुनेछ, भगवान वासुदेव। उहाँको चरण सान्निध्य प्राप्त भएपछि तिमीहरूको उद्धार हुनेछ, जाओ। नारदले श्राप दिनुभएको थियो। यिनीहरू ठुला ती खरीका वृक्ष भएर देवताका मानले 100 वर्ष बिताइसकेका थिए नन्द भवनका अघिल्तिर। भगवानले यिनीहरूको उद्धार गर्नुभयो। दिव्य ती 2 रुखबाट देवता प्रकट भए, नलकुबर र मणिग्रीव। नारदजी यिनीहरूलाई श्राप दिइसकेर जानुभयो आफ्ना गन्तव्यतर्फ। उस समयदेखि प्रतीक्षा थियो यिनीहरूलाई भगवानको। त्यसबाट मुक्त भइसकेपछि हात जोड्दछन्, भगवानका चरणमा वन्दना गर्दछन्। कृष्ण कृष्ण महायोगिन् त्वमाद्यः पुरुषः पर, व्यक्ता व्यक्तमिदं विश्वं रूपं ते ब्राह्मणा विदुः। हे कृष्ण, हे महायोगी, हजुर आद्य पुरुष हुनुहुन्छ, जगदीश्वर हजुर नै हुनुहुन्छ। प्रकृति मण्डलदेखि टाढा रहने हजुर हुनुहुन्छ। यो व्यक्त र अव्यक्त, अव्यक्त अवस्था भनेको कारणावस्थामा सारा प्रकृति तत्त्वलाई पनि बीज रूपमा आफूमा लीन गरेर, जीव तत्त्वलाई पनि आफूमै लीन गरेर हजुर आफू मात्र रहनुहुन्छ कारण अवस्थामा, सूक्ष्म चित विशिष्ट भएर। अनि फेरि जगत बन्नुहुन्छ, जगतका रूपले प्रकट हुनुहुन्छ, व्यक्त रूपले प्रकट हुनुहुन्छ। यी 2 प्रकारका हजुरका रूपलाई ज्ञानीहरूले जान्नुभएको छ, वेदज्ञहरूले जान्नुभएको छ। प्रभु हजुर एकमात्र जगतका कारण हुनुहुन्छ, हजुरबाटै जगत बनेको छ, जगतको पालन हजुरमै। हजुरको इच्छा भएपछि जगत हजुरमै गएर विलिन हुन्छ। यस्ता प्रकारले स्तुति गर्दै उनीहरूले भन्दछन्, नमः परम कल्याण, नमः परम मङ्गल, वासुदेवाय शान्ताय यदूनां पतये नमः। हे प्रभु, हजुर परम कल्याण स्वरूप हुनुहुन्छ। कल्याण र मङ्गल स्वरूप भनेको भगवान नै। नमः परम मङ्गल, मङ्गलको पर्याय भनेको केवल भगवान। हामी केही कार्य गर्दा प्रारम्भ गर्छौँ नि, मङ्गलम भगवान विष्णुः, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः। यो मङ्गल भनेको भगवानको नाम हो। भगवत तत्त्वदेखि अतिरिक्त मङ्गल केही पनि छैन। त्यसकारणले भगवान सबै प्रकारले मङ्गल हुनुहुन्छ। पवित्राणां पवित्रम यो मङ्गलानां च मङ्गलम। मङ्गल पदार्थ जति पनि छन् ती सबैभन्दा मङ्गल भनेको भगवान हुनुहुन्छ। किनभने भगवान कसैको अमङ्गल गरिबक्सन्न। आज हामी जस्ता अपराधी, हामी जस्ता पापी, जसले नारद जस्ता महाभागवतको उपचार गऱ्यौँ, त्यस्तो अपराध गऱ्यौँ, आज हाम्रो उद्धारका निमित्त हजुरले यो लीला गरिबक्स प्रभु। हे वसुदेव नन्दन, हे शान्त स्वरूप, हे यदुहरूका पति रक्षक, हे भगवान, हजुरलाई बार बार वन्दना छ। हे प्रभु, हजुरका अनुचर हौँ, हजुरका किङ्कर हौँ, हामी सेवक हौँ। आज नारदजीका कृपाले हजुरको दर्शन मिल्यो, यो स्थावर योनि प्राप्त भयो त के भयो, तर उहाँको आशीर्वादले गर्दा, सन्तको आशीर्वादले गर्दा आज हजुरको दर्शन हामीले प्राप्त गरेका छौँ। भगवानले भन्नुभयो, बाबु हो, जसले मलाई ईश्वर भनेर जान्दछन् उनलाई अवश्य पनि वरदान दिनुपर्छ। माग के चाहन्छौ तिमीहरूले?
नलकुबर र मणिगिरीले यस्तो वरदान मागे। हेर्नु, हामी सबैले भगवानसँग माग्नुपर्ने वरदान यही नै हो। उनीहरू भन्छन्, प्रभु वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सताम दर्शनेस्तु भवत्तनूनाम। हे प्रभु, आजसम्म जे भयो भयो, जति जन्म बित्यो बित्यो हाम्रो, व्यर्थ चर्चा गरेर बाणी खेर गयो। परन्तु आजका दिनबाट हजुरले यस्तो कृपा गरी बक्सियोस् कि यी बाणीले हजुरको गुणानुवाद मात्र गरिरहन्। अबदेखि श्रवणौ कथायाम, यी दुई कानले हजुरका कथालाई मात्र पान गरिरहन्। हातले हजुरकै सेवा कैंकर्य गरिरहन्। मनले हजुरका चरणको स्मरण गरिरहोस्। शिरले हजुरका अघिल्तिर र हजुरको निवासभूत यस्ता जगतमा हजुरलाई नै देखेर प्रणाम गर्ने काम गरिरहोस्। भक्त र भगवानका अघिल्तिर गएर झुक्ने काम गरिरहोस्। यसै गरी हाम्रा यी दुई नेत्रले हजुर र हजुरका श्री विग्रह तुल्य भएका महाभागवतहरूको दर्शन गर्नका निमित्त काम गरिरहन्। यस्तो कृपा गर्नुहोस्। वस्तुतः हामी सबैले चाहने वरदान भनेको यही नै हो। हेर्नु, हात भगवानका सेवाका निमित्त बनेको हो। कान भगवत कथा पान गर्नका निमित्त, जिब्रो भगवानको कथा वाचन, भगवानका गुण कीर्तन नाम कीर्तनका निमित्त, शिर भगवान र भागवतजनका चरणमा वन्दन गर्नका निमित्त, मन भगवानका स्वरूपको ध्यान गर्नका निमित्त यस प्रकारको उत्तम वरदान यिनीहरूले माग्छन्। भगवानले भन्नुभयो, तिमीहरूले श्रीमदले धनमदले ढाकिएर नारदको अपमान गरेका थियौ, आज मेरो अनुग्रह भयो। जाओ, आज आफ्नो स्वरूपलाई तिमीहरूले जानेका छौ। कहिल्यै पनि कस्तै पनि अपराधीले यदि सन्तहरूको दर्शन गरेको छ, साधुनाम समचित्तानाम सुतराम मत्कृतात्मनाम, मेरै स्मरणका निमित्त आफ्नो मनलाई अर्पण गरेका, चित्त मलाई नै समर्पण गरेका त्यस्ता सन्तजनको दर्शन एकपटक मात्रै कसैले पायो भने त्यस्ता अपराधीहरू पनि मोक्ष हुन्छन्। आज तिमीहरूको यो दशा नारदजीका दर्शनले गर्दाखेरि मुक्त भयो। तिमीहरू आज मेरो कृपा भयो तिमीहरूमाथि सन्तका सम्बन्धले गर्दा। त्यसो हुनाले हेर्नु, आचार्य सम्बन्ध गर्ने हो भने, भागवत सम्बन्ध गर्ने हो भने नै भगवानको कृपा बन्दछ। त्यो अमोघ हुन्छ, कहिले शाश्वत बन्दछ त्यो। त्यसो हुनाले भक्तजनसँग सङ्गत बनाउँदै गर्नुपर्छ। जीव यसै पनि अपराधी स्वभावको हुन्छ। पल पलमा पाप बनिरहेका हुन्छन्, अपराधहरू बनिरहेका हुन्छन्। त्यसो हुनाले सदैव वैष्णवजनहरूसँग सङ्गत गर्ने, भागवतजनहरूसँग सङ्गत गर्ने, उहाँहरूका सम्बन्धले हाम्रा जन्म जन्मान्तरका अपराधहरू पनि बिस्तारै बिस्तारै सकिँदै जान्छन्। भगवानको अवश्य एक दिन कृपा बन्दछ। भगवानले भन्नुभयो, जाओ, तिमीहरूले चाहे जस्तै वरदान पुरा हुनेछ, तिमीहरूको चित्त ममा लाग्नेछ। आफ्नो अधिकार सीमाभित्र बसेर पिताजीको सेवा गरेर बस। कुबेर लोकमा गएर अन्तिममा तिमीहरूले मलाई प्राप्त गर्नेछौ। भगवानले आज्ञा दिनुभयो। नलकुबर र मणिगिरी भगवानका चरणमा वन्दना गर्छन्। दिव्य विमानमा चढेर आफ्नो लोकतर्फ प्रस्थान गरे। भगवान यसरी बढ्दै हुन्छ नन्द भवनमा। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन गोपानन्दादय श्रुत्वा द्रुमयो पततोरवम तत्र जगमुह कुरुश्रेष्ठ निर्घात भय शङ्किताः। ती दुई रुखहरू लडे डङ्ग। सारा ब्रजवासी गोपहरू एकत्रित भयो। के भयो, कसरी लडे यी वृक्षहरू? कोही कसैलाई त थिचेन यसले, कसैलाई त मारेन यसले, दौडिरहेका छन्। आउँदा दुई इखरीका वृक्षहरू लडिरहेका छन्। भगवान ओखलमा बाँधिरहनु भएको छ। उलुखलम विकर्षन्तम दाम्ना बद्धम च बालकम। बालक यसरी बाँधिएको, रुख यसरी लडेका, ती रुख लडेका बिचमा बालक। बडा आश्चर्य लाग्यो सबैले। सोधे, कस्येदम कुता आश्चर्यम उत्पात? कसरी लड्यो, के भयो, कसरी कन्हैयालाई खिचेन यसले? त्यहाँ कति कति बालकहरू थिए, भगवानको यो दामोदर लीलालाई दर्शन गरिरहेका थिए। उनीहरू सबैले भन्दै, हे पिता हो, माता हो, सुन्नुहोस्, कन्हैयालाई मैयाले बाँधिदिनु भयो ओखलमा। कन्हैयाले यो ओखल तान्दै गयो, यी रुखमा आएर अड्कियो। कन्हैयाले तानेको थियो, यी रुख डङ्ग लडे, यस्ता देवता जस्ता प्रकट भए, स्तुति गरे, यसरी गए। हामी त छक्क पर्यौँ। यो सुनेपछि
कतिपय गोपहरूलाई विश्वास भएन यति सानो बालक यत्र ठुला वृक्ष कसरी लडाउन सक्ने हो र। नन्द बाबालाई पनि हर्ष भयो, हो जे होस् जसो होस् जसरी लडे हावाले हुन्डरीले केही गरी लडे तापनि आखिर कन्हैयालाई केही त भएन नि, सुरक्षित छ नि मेरो कन्हैया। नन्द बाबा मुसुक्क हाँस्नुभयो, दौडदै जानुभयो, भगवानका पेटमा बाँधिएको त्यो दाम्लो खोलिदिनुहुन्छ। विलोक्य नन्दः प्रहसद बदनो विमुमोचः। एउटा तात्पर्य यहाँ बताउनुहुन्छ आचार्यहरूले, माताजीले बाँध्नुभयो, पिताजीले खोलिदिनु भयो भगवानलाई, के रहस्य छ यसमा। अनि ती 2 अङ्गुल कम भयो भगवानलाई बाँध्दा, त्यसको रहस्य पनि के हो यसलाई बताउनुहुन्छ आचार्यले बडा सुन्दर ढङ्गबाट तात्पर्य बताउनु भएको छ। पहिले सुनौँ, माताले 2 अङ्गुल कम बाँध्दै जाँदा किन भयो। पहिले त यो जो रसना छ, दाम्लो छ, दाम्लोलाई संस्कृतमा गुणा पनि भनिन्छ। गुण भनेको सूत्र, त्यो दाम्लोको पर्याय हो। र गुण शब्दको अर्को अर्थ हुन्छ प्रकृतिका 3 गुणहरू, सत्व रज तम, 3 गुण। त्यो दाम्लोले बाँध्दा बाँध्दै पर्याप्त नहुनु, कमी हुनु, यसबाट भगवान के सङ्केत गर्दै हुनुहुन्छ भने म प्रकृतिका गुणका अधीनमा छुइनँ, ममा सत्व रज तम, 3 गुणले केही गर्न सक्दैनन्। त्यस कारणले गोपी तिमी बाँध्दैछौ नि, म बाँधिने तत्त्व होइन, प्रकृतिका यी गुणभन्दा टाढा रहने शुद्ध सत्व स्वरूपमा हुँ भनेर भगवानले यो देखाउनका निमित्त 2 अङ्गुल कम गरिदिनु भयो। दाम्लो पर्याप्त भएन, 2 अङ्गुलै कम हुनुपर्नेमा पनि रहस्य बताउनुहुन्छ भगवान। यस लीलाद्वारा यो बताउँदै हुनुहुन्छ कि बन्धन प्राकृत नाम र प्राकृत रूपद्वारा हुन्छ। जस्तो कसैलाई बोलाउनु पर्यो भने उसको शरीरलाई हेरेर, अनि प्रकृतिको एउटा नाम मिलेको हुन्छ उसलाई, देवदत्त, यज्ञदत्त इत्यादि केही, अनि त्यसलाई बोलाउने हो भने त्यसद्वारा ऊ बाँधिएको हुन्छ, ऊ यहाँ संसारमा डुबेको हुन्छ। भगवान 2 अङ्गुल कम गराएर यो देखाउँदै हुनुहुन्छ कि ममा न प्राकृत स्वरूप छ, यो पाञ्चभौतिक शरीर पनि मेरो होइन। भगवान त दिव्य मङ्गल विग्रहले विशिष्ट हुनुहुन्छ, कहिले नढल्ने, कहिले नसड्ने, कहिले नगल्ने। अनि भगवानमा भएको त्यो नाम पनि प्राकृत नाम हुँदै होइन, त्यसकारण प्रकृतिको नाम र रूपले रहित भएको तत्त्व हुँ। यो 2 चिज देखाउनका निमित्त भगवानले 2 अङ्गुल कम गरिदिनु भयो। अर्को एउटा तात्पर्य यो पनि बताउनुहुन्छ महात्माहरूले कि भगवान यो सङ्केत गर्दै हुनुहुन्छ अब चाँडै यी 2 नलकुबर र मणिग्रीवको उद्धार गर्नुपर्नेछ। धेरै समय भयो यिनीहरू देवताका मानले 100 वर्ष भइसक्यो नन्द भवनका अगाडि आएका, यिनीहरूको उद्धार गर्ने समय आयो, यी 2लाई उद्धार गर्छु भनेर देखाउनका निमित्त भगवानले 2 अङ्गुल कम गर्नुभयो। चाहे जे होस्, भगवानले 2 अङ्गुल कम गरेर केही न केही अध्यात्मको सङ्केत गरिरहनु भएको छ। यतातिर पिताजीले खोलिदिनु भयो, माताले बाँधिदिनु भयो। यसको तात्पर्य पनि आचार्यहरूले बताउनुहुन्छ। माता भनेर यहाँ प्रकृतिलाई सङ्केत गरिएको छ, मायालाई। मायाले जहिले पनि जीवलाई बाँधिदिने हो। अनादि माया सुप्तः, शास्त्रले यही नै बताउनुहुन्छ। अनादिदेखि नै मायाका सम्बन्धका साथमा बाँधिएर यो एकदमै ढुक्कसँग सुतेको छ जीव, ईश्वरलाई जान्दैन। मायाको पर्दा लागेको छ यसलाई। त्यसमा मायाले संसारमा बाँधिदिने हो। अनि संसारको त्यो मायालाई छुटाइदिने, त्यो बन्धनलाई छुटाउनेको मायाका पति यशोदा माया हुनुभयो, मायाका पति नन्द हुनुभयो। अध्यात्ममा माया भनेको प्रकृति, मायाका पति भनेका भगवान। सो विषयायाश्च भोग्य बुद्धिर जननीं देहेन्द्रियत्वेन भोग्यत्वेन सूक्ष्मरूपेण च अवस्थितां दैवीं गुणमयीं मायाम। आचार्यहरूले यसरी नै बताउनुहुन्छ। आफूलाई नै भोग्य रूपले प्रस्तुत गरेर जीवलाई भोक्ता बनाएर संसारमा डुबाइरहने भगवानकी माया, त्यो मायालाई छुटाइदिने शक्ति भनेको केवल भगवानसँग छ। मायाका पति भनेका भगवान, जसले मायाको रचना गर्नुभयो, मायालाई खेलाउनुभयो, उहाँ नै मायाका पति हुनुहुन्छ। त्यसो हुनाले मायापतिद्वारा नै जीव मुक्त हुन सक्छ, मायामा जीव बाँधिन्छ। यी 2 सङ्केत गर्नका निमित्त यशोदाद्वारा बन्धनमा अनि नन्द बाबाद्वारा बन्धन फुकाउने यो लीला भगवानले गराउनु भयो। यस पछाडि बडा आनन्दको समय आयो। सबैले भगवान श्रीकृष्णको मङ्गल लीलाहरूको दर्शन गरिरहेका छन्। आफ्नो स्थानमा गए, दिन बित्दै गयो। एक दिन एउटी फल बेच्ने वाली गोपिनी
ढक्कीमा फल राखेर फल लिनु होला, फल लिनु भन्दै भन्दै नन्द भवनका अघिल्तिर आउन लागिन्। यशोदा मैया कतै हुनुहुन्थ्यो, नन्दबाबा कतै जानुभएको थियो। भगवानले भित्रबाट ध्वनि सुन्नुभयो, गोपिनी फल लिनु फल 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 भन्दै आइरहेकी छन्। भगवान दौडिँदै बाहिर आउनुभयो, बाटामा आउनुभयो। गोपिनीसँग नजिकै आएर भन्नुहुन्छ, गोपी मलाई भोक लागेको छ, फल देऊ न, फल देऊ। गोपिनीका मुखबाट एकाएक भगवानको कीर्तन प्रारम्भ भयो, किनभने भगवान यति सुन्दर हुनुहुन्थ्यो। फल लिनु भन्दा भन्दै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भगवानको त स्वरूप दर्शन गर्दा आफ्नो शब्द परिवर्तन भएको उनलाई कति पनि थाहा छैन। भगवान भन्दै हुन्छ, गोपिनी मलाई फल देऊ न। केही बेरमा गोपिनीले भन्नुभयो, कन्हैया यो फल दिनका लागि त मलाई केही दिनु पर्यो नि, पैसा दिनु पर्यो, केही दिनु पर्यो भने न फल दिन मिल्छ। के छ तिमीसँग देऊ। भगवानले भन्नुभयो, गोपी मसँग के छ र, केही पनि छैन, तर मलाई भोक लाग्यो, फल खान मन लाग्यो, देऊ न देऊ। गोपिनीले भनिन्, कन्हैया केही छैन भने घरभित्र धान राखेको होला, चामल होला, अन्न केही त छ नि, त्यो त मलाई ल्याएर दिनै पर्छ, नभए मैले फल दिन मिल्दैन। भगवान भन्नु, गोपी भित्र धान त भकारीमा मैयाले राख्नुभएको छ, गएर ल्याऊ त्यही देऊ। भगवान भित्र जानुभयो दौडिँदै, गएर एक अञ्जली धान उठाउनुहुन्छ, दौडिँदै आउनुभयो। हेर्नु त्यो बालकले अञ्जलीमा धान लिएर आएको, अनि कुद्धा के होला र, सबै भैँमा अलिअलि 2-4 दाना हातमा छन्। गोपिनीले टोकरीका सबै फललाई बाहिर निकालिदिन्, भनिन्, कन्हैया तिमीले ल्याएको धान यो टोकरीमा राखिदेऊ। गोपिनीले चिनेकी थिइन् कन्हैयालाई। भगवानले 2-4 जना धान यसो त्यहाँ खनाइदिनु भयो, हातले यसो ढाकिदिनु भयो। गोपिनीले माथिबाट वस्त्रले त्यो ढाकीलाई ढाक्नुभयो। फल भगवानलाई भोग लगाइदिनु। भगवान आहा आहा गरिकन त्यो फल खाँदै हुनुहुन्छ। केही बेर भयो, गोपिनीले त्यो ढाकी लिएर आफ्ना गन्तव्यतर्फ गइन्। घर पुग्दा त्यो ढाकी भारी भइरहेको छ। लगेर राखेर त्यो बाँधेको त्यो वस्त्रलाई उठाएर यसो हेर्छिन् त त्यो सारा ढाकी त रत्नले भरिएको छ। हर्षले आँखाबाट आँसुका धारा बगे। भगवानमा यति प्रेम बढेर गयो उनमा अघि। फल विक्रयणी तस्य च्युत धान्यम करद्वयम फलैः अपूरयद रत्नैः फल भाण्डम अपूरी च। त्यो फलको भाँडो टोकरी त सारा रत्नले पो भरिएको छ। यस्तो कृपा भगवानले गर्नुभयो। भक्तको दारिद्र्य दुःखलाई भगवान कति नै सहन सक्नुहुन्न। गोपिनीले केही नै माग्नु भएको थिएन त्यहाँ। मलाई यो चाहियो धन सम्पत्ति धन दौलत केही, परन्तु उनलाई के कष्ट छ भगवान जानेर आज कृपा गरिरहनु भएको छ। त्यसो हुनाले भगवानसँग भक्ति गर्दा मलाई यो दिनुहोस् त्यो दिनुहोस् ऊ दिनुहोस् भनेर कहिल्यै गर्नुहुन्न। हाम्रो कर्तव्य के हो? भगवानसँग प्रेम गर्ने, भगवानसँग भक्ति गर्ने। अरू सबै जिम्मेवारी भगवानको हुन जान्छ। जहाँबाट सङ्कल्प हुन्छ त्यहाँ त भगवानको वास छ भने भगवानलाई थाहा हुन्न र कुन भक्तलाई के आपत्ति छ, के दिनुपर्छ भनेर। आज यी गोपिनीलाई भगवानले यस्तो कृपा गर्नुभयो। समय बित्दै गयो, भगवान बढ्दै जानुभएको छ। भगवान अब त अलिक टाढा टाढासम्म पनि भाग्न सक्ने हुनुभयो। एक समय आफू समानका केही बालकहरूलाई साथमा लिएर खेल्दै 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 बलरामजी पनि साथमा हुनुहुन्छ। यमुनाजीका तटमा पुग्नु भएछ। धेरै समय भयो। यशोदा मैयाले यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, देख्नुहुन्न। रोहिणीले खोज्नुभयो, कहीँ कतै बालकहरू छैनन्। यशोदा मैया दौड्दै जानुभयो वनमा। यमुनाजीका तीरतर्फ दौडिँदै हुनुहुन्छ। कृष्ण कृष्ण अरविन्दाक्ष तात यही स्तनम पिब। हे कृष्ण कहाँ छौ? हे बलराम कहाँ छौ? बिहानदेखि तिमीहरूले भोजन गरेका छैनौ, आओ भोजन गर, भोक लाग्यो, आओ। धेरै टाढाबाट मैयाको आवाज भगवानले बलरामजीले सुन्नुभयो। मैया दौडिँदै जानुभयो, आवाज दिनुभयो भगवानले। दुवै बालकलाई हातमा समातेर यशोदा मैया लिएर आउँदै हुन्छ घरमा। भन्नुहुन्छ, हे कृष्ण कन्हैया, तिम्रो शरीर त सबै धुली धुसरी त भइसकेको छ खेल्दा खेल्दा। अब तिमीले स्नान गर्नुपर्छ। थाहा छ तिमीलाई आज तिम्रो जन्म नक्षत्र हो नि?
जन्मोत्सव मनाउनु पर्दछ। जन्मर्क्ष मध्य भवतो विप्रेभ्यो देहिगा शुचिः। अब त स्नान गरेर तिलक लगाएर सुन्दर वस्त्रहरू धारण गरिसके पछाडि पवित्र भएर तिमीले अब धेरै गाई दान गर्नुपर्छ। आज थाहा छ जन्मोत्सव हो, ब्राह्मणहरूलाई धेरै लुटाउनु पर्छ। सबै बालकहरूलाई पनि यशोदा मैयाले भन्नुभयो, जाओ जाओ सबैजना स्नान गर, घर घरमा जाओ, सबैलाई आज्ञा दिनुभयो। यशोदा मैयाले बलरामजीलाई भगवान् श्रीकृष्णलाई स्नान गराउनु भयो, श्रृङ्गार गराउनु भयो। आइसकेपछि अब भगवानको जन्मोत्सव भयो। धेरै धेरै गाई दान गरेर उत्सव मनाउनु भयो। ब्राह्मणहरू पनि अत्यन्तै उल्लासित छन्, प्रसन्न छन्। गोप गोपी बालकहरू सबै भगवान् सबैलाई आनन्द दिइरहनु भएको छ। परन्तु यता वृद्ध गोपहरू नन्दबाबा आदि सबैका मनमा एउटा पीडा बढ्दै गयो। आजसम्म धेरै प्रकारका यहाँ उत्पातहरू भइरहे। कन्हैया जन्मने बित्तिकै पुतना आई, शकटासुर जस्तो त्यस्तो दैत्यले दुःख दियो, तृणावर्तले दुःख दियो। आज हुँदै दुईटा ठुला वृक्ष लडेर कसो यो बालकलाई खिचेनन्। अब त यहाँ धेरै बस्न हुन्न यो गोकुलमा, कहाँ जाने होला, के गर्ने होला। यस मुहुर्तलाई जान्ने, देशकाल वस्तुस्थिति सबै जान्ने धेरै विद्वान गोपहरू पनि हुनुहुन्थ्यो। सबैजना बसेर यसो सल्लाह गर्दै हुनुहुन्थ्यो, के गरौँ, कहाँ जाउँ। यस्ता यस्ता आपत्तिहरू आइरहेका छन्। काहीँ त्यस्तो अरिष्ट नहोस्, त्यस्तो अमङ्गल नहोस्, त्यस्तो सुरक्षित ठाउँमा हामीले जानुपर्छ, कहाँ जाउँ। त्यसबेला एक उपनन्द हुनुहुन्थ्यो। नन्दबाबा समानै वैभव भएका उपनन्द अति विद्वान हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। उहाँले हात जोडेर उठेर सबैसँग भन्नुभयो, मैले देखेको छु जाने ठाउँ सुन्नुहोस्। वनं वृन्दावनं नाम पशव्यं नवकाननं, गोपगोपी गवां सेव्यं पुण्याद्रि तृणविरुधम। याभन्दा अलि अगाडि वृन्दावन नाम गरेको वन छ, यति मङ्गल छ त्यहाँ हो। पशव्यम नवकाननम, पशुहरूलाई चाहिने त्यस्तो वन। त्यहाँका घाँस जलको व्यवस्था पनि त्यस्तै छ, रुख बिरुवा लहराहरू पनि त्यस्तै। गोप गोपीहरू सबैका लागि पनि अत्यन्तै आनन्द दिने सबै ठिकठाक छ त्यहाँ। जाउँ हामी अब त्यहाँ कुनै प्रकारको आपत्ति आउँदैन, सुरक्षित स्थान छ, सबैले त्यहीँ जानुपर्छ। हाम्रा गाई त्यहीँ फस्टाउँछन्, हाम्रो व्यवसाय त्यहीँ नै चल्दछ, सबैलाई आनन्द मिल्छ। उपनन्दले यसो भन्ने बित्तिकै सबैले साधु साधु भनेर अनुमोदन गरे। अब हामी त्यहीँ जान्छौँ, वृन्दावन जान्छौँ। आफ्ना गाडामा आफ्ना घरका सामग्रीहरू सबैले सजाएर राखेका छन्। के थियो र यी सब गोठाला गोपहरू त अघि यहाँबाट उहाँसम्म एउटा शिविर चलाए जस्तो, शिविर सारे जस्तो, यात्रा शिविर जस्तो गरी सारा गोपहरू प्रातःकाल भोजन सकेपछि प्रस्थान गर्नुभयो। एउटा गाडामा यशोदा र रोहिणी बस्नुभएको छ, भगवान्लाई र बलरामजीलाई पनि साथमा लिएर। सबैजना जाँदाखेरि कृष्ण लीला जगहु प्रीता, सुन्दर श्रृङ्गार छ। सबैका मुखबाट भगवानकै चर्चा मात्रै छ। कोही गीत गाउँछन् भगवानकै विषयमा, कोही दोहोरी गाउँछन् भगवानकै चरित्रका विषयमा, कोही यसै कथा भन्छन् भगवान श्रीकृष्णकै। यस्तो स्थिति भयो हेर्नु, जतिखेर भगवान श्रीरामको अवतार भएको थियो अयोध्याजीमा। भगवानका त्यस्ता सौम्य सौशील्य आदि गरेका गुणहरू, भगवानको त्यो स्वभावलाई देखेर सारा अयोध्यावासीहरूका मुखमा रामकथा मात्र थियो। रामो रामो रामैति जनानाम अभवन कथा। आज कृष्ण अवतारमा त्यही दशा भएको छ हेर्नु। सारा गोप गोपी, बालक हुन् वृद्ध हुन् वनिता, सबैका मुखमा एउटै मात्रै छ, केवल भगवान श्रीकृष्णकै चर्चा। यस्तो स्थिति हुन लाग्यो। सबैलाई लिएर प्रस्थान गरेका छन् नन्दादि गोपहरू। जाँदै जाँदै सूर्यास्त हुने समय भएपछि सूर्य अब अस्ताउन लाग्नु भएको छ। श्री वृन्दावन धाममा पुग्नुभयो गोपहरू। त्यहाँ पुगिसकेपछि एउटा अर्धचन्द्रमाको जस्तो आकारमा आफूले लगेका ती सबै गोरु गाडाहरूलाई यसरी सजाएर राख्नुभयो। ती पशुहरूलाई वनमा छोडिदिनु भयो। त्यहाँ जे लगेको थियो त्यही बालभोग इत्यादि सबैले खाएर निवास गर्न लाग्नुभयो। अब यतापट्टि के भयो, समय बित्दै जान्छ। त्यो वृन्दावनको शोभा हेर्नका निमित्त सारा गोपहरू गोपिनीहरू भित्रभित्र प्रवेश गर्नुहुन्छ। पिताजीहरू पनि अब कहाँनिर कुटी बनाउने, कहाँ गौशाला बनाउने, कहाँ पानीको प्रबन्ध छ,
त्यो स्थान हेर्दै हेर्दै यताउति भ्रमण गरिरहनु भएको छ। जाँदा जाँदै यमुनाजीका तटमा जाने, गोवर्धन गिरिराजको दर्शन, अनि त्यहाँ श्री वृन्दावनको त्यो शोभा, त्यहाँका वृक्षहरू, त्यहाँका सुन्दर पक्षीहरूको कलरव, कोकिला आदि गरेका पक्षीहरू कराइरहेका छन्, सारस हंस आदि गरेका, बेली चमेली आदि गरेका पुष्पहरू फुलिरहेका छन्, त्यहाँको सुगन्ध, यमुनाजीको त्यो पावन तट, निलो जल, सबै मङ्गलै मङ्गल स्थानलाई देखेर यस्तो हुन लाग्यो हो त्यहाँ एकान्त स्थान होस्, पूर्णिमाको रात्रि होस्, नदीको तट होस्, सुगन्धी वायु बगेको होस्, पुष्प फुलिरहेको होस्, त्यस्तो स्थान भयो भने त्यस्तो स्थानले प्रेमलाई उद्दीपन गर्दछ, बढाउँछ। जस्तो कोही प्रेमीले त्यस्तो स्थानलाई प्राप्त गरे भने आफ्ना प्रेमिकालाई सम्झन्छन्, प्रेमिकाले प्रेमीलाई सम्झिन्छन्, प्रेम बढेर जान्छ त्यस्तो मङ्गल स्थानलाई देखेर। परन्तु आज सारा गोपहरूको प्रेम त बढ्यो, कोही प्रेमी र कोही अरूका प्रेमिकासँग होइन। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च वीक्षासीद उत्तमा प्रीति राम माधवयोर नृप। सबैको प्रेम त बढ्दै गयो। यो गोवर्धन गिरिराजको दर्शन, यमुनाजीको दर्शन, श्री वृन्दावनको शोभाको दर्शन, यो गर्दा गर्दै बलरामजी र भगवान् श्रीकृष्णका प्रति प्रेम एकदमै बढ्दै बढ्दै गयो। यति आनन्द हो, यति आनन्द, आनन्दको कोही सीमा छैन। समय बित्दै गयो। अब त भगवान् 5 वर्षको हुनुभयो। भगवान्लाई बाछा चराउने आज्ञा मिल्यो। पिताजीहरू गाई लिएर अरू वनका अलिक टाढासम्म जानुहुन्थ्यो, गोवर्धनजीका तटसम्म पुग्नुहुन्थ्यो। यतातिर बाछा लिएर बालकहरू भने अलिक नजिकै ब्रजमा वनमा प्रवेश गर्दथे। भगवान् जानुभयो। त्यहाँ गएर पनि अनेक खेलहरू खेलिरहनु भएको छ, बालकहरूका साथमा रमाइरहनु भएको छ, बाछा चराइरहनु भएको छ। भगवान् कंसका प्रेरणाले एउटा वत्सासुर नाम गरेको दैत्य बाछाको रूप धारण गरेर आएर त्यो गोपहरूका बाछाका झुन्डभित्र आएर मिल्यो। उस्तै छ त्यो, भगवान्लाई मार्नका निमित्त आएको यो। यतातिर अर्को एउटा कपित्तासुर नाम गरेको दैत्य थियो, एउटा कैदको वृक्षमा आएर छिपेर बसेको छ। ऊ पनि कतिखेर यो आफू रुख बनेको छ, लडेर थिचेर मार्ने श्रीकृष्णलाई। यही दाउमा यिनीहरू छन्। भगवान् बाछाका नजिकै हुनुहुन्थ्यो। त्यो जो वत्सासुर नाम गरेको बाछो भगवान्का नजिक आइरहेको छ। भगवान् नजिकै जानुभयो। ऊ चाहन्थ्यो पछाडिका घोडाले प्रहार गरेर श्रीकृष्णलाई मार्ने। भगवान्ले यसको मनोकामना जान्नुभयो। उचित समय आयो यो वत्सासुरको उद्धारको समय। भगवान्ले विचार गर्नुभयो यसलाई विलम्ब गर्नुहुन्न, दुष्टलाई मार्नका लागि। भगवान् पछाडि जानुभयो। त्यो बाछालाई यसो प्रेम गरे जस्तो सुमसुम्याउँदै उसले घोडा उठाउन लागेको थियो। भगवान्ले च्याप्प समाउनु भयो। 2 घोडामा आकाशमा फन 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 घुमाउनु भयो। जहाँ त्यो कैदका वृक्षमा कपित्तासुर आएर लुकेर बसेको थियो, भगवान्ले त्यहाँनिर त्यो बाछालाई फड्कार्नुभयो। वत्सासुर समाप्त भयो। रडम त्यो वृक्ष पनि लड्यो, कपित्तासुर पनि समाप्त भयो। आकाशमा मङ्गलबाजाहरू बजे। देवाश्च परिसन्तुष्टा बभु पुष्पवर्षिणः। माथिबाट पुष्पको वर्षा गरे। भगवान्को जय जयकार भयो। भगवान्ले वृन्दावन लीलामा सबैभन्दा पहिले एउटा असुरलाई समाप्त पार्नुभयो। उता कपित्तासुर पनि समाप्त भएको छ। बालकहरू एकदमै रमाए हेरेर। यो बाछो मरे एउटा असुरका स्वरूपमा आएको छ। कपित्तासुर पनि सबैले प्रशंसा गर्छन्। समय बित्दै गयो। साँझ भयो। घर घरमा आइसकेपछि सबै बालकहरूले भन्छन्, माता मैया आज त कन्हैयाले एउटा बाछालाई मारिदियो, आज यत्रो रुखलाई ढालिदियो, यस्तो भयो। प्रत्येक दिन यही नै गर्थे यी बालकहरू। घरमा साँझमा जाने, जस्तो पढ्न गएका बालकहरू विद्यालयमा के भयो आएर साँझमा सुनाउँछन्। यिनीहरू सबै गोठाला थिए। वनमा के गर्नुभयो भगवान्ले सबै आएर सुनाउँथे। समय बित्दै गएको छ। एक दिन भगवान् प्रातःकाल बलराम श्रीकृष्ण अरू पनि बालक बाछाहरूका साथमा वनमा प्रवेश गर्नुभयो। एउटा जलाशय थियो, पोखरी जस्तो। त्यहाँनिर ती बाछाहरू जलपान गर्नका निमित्त गए। बालकहरू पनि गएका छन्। भगवान् जानुभयो। गइसकेपछि त्यहाँनिर एउटा बकासुर नाम गरेको दैत्य बकुल्लुको रूप धारण गरेर आइबसेको थियो।
एकदमै बकुल्लो ध्यान गर्छ। बको ध्यानम भनेर बताइन्छ नि, बकुल्लाको ध्यान प्रसिद्ध छ। यसो माछालाई ध्यान गरेर बसे जस्तो गरेर बसेको थियो। ध्यान थियो उसको भगवान् श्रीकृष्णको। हेर्नु, जसरी तसरी पनि ध्यान भगवानमा लाग्यो, मन भगवानमा लाग्यो भने उसको उद्धार हुन्छ। उद्धारको समय आयो। सबै त गएर पानी पिए, भगवान् पनि नजिकै जानुभयो। भगवान् जाने बित्तिकै त्यो बकासुरले भगवान्लाई एकदमै जोडसँग झम्ट्यो। विशाल बकुल्लो थियो, हेर्नु, भगवान्लाई आफ्ना मुखभित्र निल्न सुरु गर्यो। सबै हाहाकार हुन लाग्यो। ओहो, कृष्णलाई निल्यो निल्यो निल्यो। देवता पनि चकित छन्। भगवान् भित्र जानुभयो। उसका तालुका फेदमा पुग्ने बित्तिकै भगवान्ले आफ्नो शरीरलाई बढाउनु पनि भयो। आगोको गोलो जस्तो गरेर एकदमै तातो स्वरूप बनाइदिनु भएको। अब त उसले धारण गर्नै सकेन। अत्यन्तै तातो चिज मुखमा हाल्यो भने के हुन्छ? एकदमै जोडले फेरि बाहिर ओकलिन्छ। त्यो बकुल्लाले भगवान्लाई उसै गरिकन बाहिर फ्याँक्यो। भगवान् बाहिर आउनुभयो। गरेर झम्टिरहेको थियो। दुई चुच्चामा च्याप्प समात्नु भयो। मानव एउटा झारलाई, तृणलाई च्याते जस्तो गरिकन त्यो बकासुरलाई समाप्त पारिदिनु भयो। देवताहरू मङ्गल बाजा बजाउँछन्, पुष्पको वृष्टि गर्छन्। बकासुरको पनि भगवान्ले उद्धार गर्नुभयो। सायङ्काल भयो। सबै बालकहरूलाई लिएर, बाछाहरूलाई लिएर आफ्ना घरमा सबै प्रस्थान गरेका छन्। आएर सुनाइदिन्छन् सबैले, ओहो, आज यस्तो गर्यो कन्हैयाले, यसरी यसरी एउटा बकुल्लालाई पनि मार्यो। सबै ब्रजवासी गोप गोपीहरूले यही विचार गर्नुभयो। अहो बतास्य बालस्य बहवो मृत्यवो भवन्, अप्यासित विप्रियम तेषां कृतं पूर्वं यतो भयम्। श्रीकृष्णको कस्तो पराक्रम अघि, प्रत्येक पटक मृत्युका मुखमा परिपरिकन पनि आफू पनि बाँचेका छन् अनि अरूलाई पनि बचाइरहेका छन्। कस्तो शक्ति! सामान्य प्रेम थियो भने पनि अब त यति प्रेमका दृष्टिले आमाहरूले, ब्रजवासी गोपिनीहरूले, पिताहरूले भगवान्लाई दर्शन गरिरहनु भएको छ। हेर्नु, त्यो पराक्रमलाई देखेर सबैको प्रेम बढ्दै बढ्दै गएको छ। यसरी यसरी भगवान्का चरित्रहरू अगाडि सबैलाई आनन्द दिँदै दिँदै बढिरहेका छन्। हरे मुरारे हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण